मलाई कम्पनीले दस दिनको म्याद दिनुभएको छ दस दिनमा पासवर्ट उता दिनुहुन्छ भने तपाईँको भिसा लाग्छ होइन भने हामी कम्पनीले क्यान्सल गर्छौँ भनिरहेको छ मेन बाबरमा अहिले फोन गर्दाखेरि तिम्रो टाइमै सकि आर्टिसक भाइ हामीले के गर्न सक्दैन रहेछ भन्ने भनिरहेको छ अब हामीले के गर्ने अब यो आठ दिन कुर्दा कुर्दै हाम्रो भिजा रिजेक्ट हुने हो कि भनेर डर लागिरहेको छ हल्का व्यवस्थापन जिरो हो यहाँनिर अब एक घन्टा डेढ घन्टा दुई घन्टा त पिसाब पिसा त आउँछ नि त आउँछ कि आउँदैन भन्नुहोस् त अब जब पिसाब हेर्नलाई उता गएर आयो लाइन बिचेर उहाँ पुगिसकेको हुन्छ न बोर्ड छ न केही छ न केही छ भित्र गएर सोध्नु सरकारी काम कहिले जा जाला का काम नेपालमा बस्ने अधिकांश मान्छेहरूले यो फ्रेजलाई चाहिँ लाइभ देखेको होला चाहे त्यो प्रशासनिक काम होस् चाहे त्यो शैक्षिक काम होस् सरकारी काम भनेपछि जहिले पनि त्यस्तो सुस्ता हुन्छ नै नेपालमा अहिले नेसनल आइडी कार्ड ई पासबाट कम्पलसरी गरिएको छ कतिपय मान्छेहरू यसकै लागि भनेर लाइन बसिरहेका छन् विदेशबाट आफ्नो उत्पन्नलाई रिन्यू गर्नुपर्ने मान्छेहरूले पनि आफ्नो पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ त्यो अवस्थामा उनीहरूले कम्ती आयो भने आठदेखि दस दिन चाहिँ बिहानदेखि लाइन बस्नुपर्ने अवस्था आउँछ टोकन सिस्टम पनि छैन कुनै एउटा व्यवस्थित नियम पनि छैन जसले गर्दाखेरि चाहिँ उनीहरू अहिले यसरी शास्त्रै भोग्नु परिरहेको छ बाह्र बाह्र हजार रुपियाँ तिरेर हामी पासपोर्ट बनाइराखेको छौँ हामीहरूकै पैसा लिने हामीलाई नै धम्काउँछ एक लाख हान्छु भन्छ यही ठुला बडाको लागि हो नेपाल त नेपालमा के छ र के व्यवस्थित भएको छ नेपालको कानुन दैवले जानु भन्छ नि त्यस्तै लाग्यो आज राति दुई बजे लाइनमा आएको अफिस खोल्ने नौ साढे नौ बजी काम गर्ने दस बजीदेखि त अब यस्तो ढिलाइ भएर यो फटाफट काम भएन भने त अब जब जान सक्छ नेसनल आइडी कार्डको बारेमा मैले पहिला नै भिडियो बनाएको छु यसको इम्पोर्टेन्सको बारेमा यसको कसरी काम गर्छ यसले भन्ने बारेमा त्यसै गरी यसमा भएको बायोमेट्रिक डेटाजहरू भनेको दसौँ लाखको छापहरू त्यसपछि रिटिङ स्केल्सहरूको बारेमा जसलाई भर्नको लागि चाहिँ हामीले प्रशासन कार्यालय मेन अफिसमा नै धाउनुपर्ने हुन्छ अनलाइनबाट त्यो पोसिबल छैन तर कतिजना युट्युबर्सहरूले चाहिँ अनलाइन रेजिस्ट्रेसन फर नेसनल आइडेन्टी कार्ड भनेर चाहिँ भिडियो बनाइरहेका थिए जसमा उनीहरूले क्लियरी भनेकै छैनन् कि हामीले त्यो भनेको जस्ट अपोइन्टमेन्टको लागि मात्र भर्नुपर्ने फर्म हो बाँकी डेटाजहरू बाटी बाँकी रिटिना स्क्यानदेखि लिएर तसबाट आउँदाको छापहरू लिनको लागि हामीले अफिस भिजिट गर्नै पर्ने हुन्छ अनलाइनबाट त्यो कुरा पोसिबल छैन भन्ने कुरा चाहिँ क्लियरली डिफाइन गरेका छैन है सो त्यो चाहिँ एउटा बुझ्नुपर्ने कुरा हुन्छ हामीले अनलाइन अप्लाई गर्नको लागि चाहिँ ठाउँमै जानुपर्ने हुन्छ कुनै प्रशासन कार्यालयमै जानुपर्ने हुन्छ एकछिन यसको ओभरभ्यू कुरा कुराहरू नेसनल आइडी कार्डको ओभरभ्यू कुरा कुराहरू गर्दाखेरि चाहिँ यो दुई हजार एघारबाट सुरु गरिएको त्यसको लागि चाहिँ नेपालमा नेसनल आइडी कार्डको म्यानेजमेन्ट कमिटी भनेर चाहिँ दुई हजार एघारमै बनाइएको थियो र पहिलोचोटि दुई हजार अठारमा नेसनल आइडी कार्ड बाँडिएको पनि थियो एकजनालाई भगवती देवी भण्डारी भन्ने महिलालाई एक सय एक वर्षकै महिलालाई चाहिँ नेसनल आइडी कार्ड बाँडिएको थियो भनेको मतलब प्रोसेस अलिकति स्लो भएको छ दस वर्षमा बल्ल बल्ल बाहन्न लाखजना मान्छेको डेटा मात्र कलेक्ट गरिएको छ बाहन्न लाख भनेको मतलब पर इयरमा पाँच लाखजनाको पुरा नेपालबाट जसमा बाहन्न लाखजना मान्छेहरू अब यसमा दुवैजनाको गल्ती सकिन्छ एउटा त नेपाल सरकारको जसले चाहिँ यो प्रक्रियालाई अलिकति स्लो बनाइरहेको छ पहिलाबाट नै अलिकति स्ट्रिक्टली लगेको भए मान्छेहरूले फर्म पनि भर्ने थियो होला अनि त्यसपछि अरू गल्ती भनेको सर्वसाधारणको जब राति बुढी राति जब चाहिएको छ तब मात्र जान्छन् जब नेपाल सरकारले चाहिँ इ पासपोर्टमा कम्पलसरी गरायो यो परिचय पत्र तब मात्र उनीहरू चाहिँ यसरी अफिसहरू धाइरहेका छन् जसले गर्दाखेरि चाहिँ उनीहरू दस बिस दिन पनि लाइन बस्नुपर्ने अवस्था आउनु सक्ने सम्भावना छ समस्या तबसम्म थिएन जबसम्म ई पासपोर्ट कम्पलसरी गरेको थिएन र ई पासपोर्टमा परिचय पत्र कम्पलसरी गरिएको थिएन समस्या तब सुरु भयो जब ई पासपोर्टमा चाहिँ यो परिचय पत्र कम्पलसरी गरियो मान्छेहरूलाई कम्पलसरीहरू चाहियो तर पहिलेदेखि चाहिँ ई पासपोर्टको बारेमा अलिकति मान्छेहरूलाई जागरुक गराएको भए अथवा यो परिचय पत्रको बारेमा जागरुक गराएको भए चाहिँ यो अवस्था सृजना हुने थिएन होला अर्को मलाई चित्त नबुझेको कुरा के हो त भन्दाखेरि मान्छेहरू अरू जिल्लाको भए पनि अरू ठाउँको भए पनि काठमाडौँ नै आउनुपर्ने फर्महरूको लागि उनीहरूको जिल्लामा गएर त भर्न सकिन्छ नि मैले पनि राम्रो साह नै गरेर र त्यहाँ पनि मलाई त्यस्तो नै भएको थियो दिउँसो म एक बजीतिर गएको थिएँ उनीहरू खाना खानको लागि भनेर खाजा खानको लागि भनेर दुई घन्टा गायक भए त्यहाँ दुई घन्टा मैले बसिरहनुपर्ने अवस्था आएको थियो त्यो बेला त्यति बिति चाप थिएन तर त्यो अवस्था त्यो बेला पनि थियो सरकारी काम जहिले पनि यस्तै नै हो सोधेको कुराहरूले छोड्दियो तर मान्छेहरू आफ्नो आफ्नो जिल्लामा गएर भन्न सक्ने हुन्छ नि त किन काठमाडौँमै धेरै चाप बनाउनु पऱ्यो त मान्छेहरूले किन काठमाडौँमै आएर त्यो बनाउनु पऱ्यो त त्यसले गर्दाखेरि पनि काठमाडौँमा चाहिँ अलिकति यस्तो अवस्था सृजना भइरहेको छ अलिकति लाइन धेरै बस्नुपर्ने होइन मान्छेहरूको विवाद बढी भयो यो कोरोनाको समयमा यो अवस्था अहिले सृजना भइरहेको छ अब त्यसकै लागि भनेर चाहिँ प्रशासन कार्यालयले चाहिँ यो डेस्कहरू बढाउने कुरा पनि आइरहेको छ तर त्यो कहिलेसम्म हुन्छ र कसरी चाहिँ यसलाई कार्यान्वयन गर्छ भन्ने कुरा चाहिँ अहिले अझै पनि अनुलको पछि रहन्छ तर मेन कुरा भनेको चाहिँ आफ्नो आफ्नो जिल्लामा गएर भर्न सकिन्छ त्यो कुरा आफ्नो आफ्नो जिल्लामा गएर चाहिँ त्यसको लागि फर्म भर्न सकिन्छ त्यस्तै अर्को भनेको चाहिँ उनीहरूले अनलाइन अपोइन्टमेन्ट सिस्टममा राखेका छन् भनेको मतलब हामीले सुरुमा नै अनलाइनमा फर्म भरेर आउने सब्जेक्सन नम्बर लिएर आउने होइन त्यो अनुसार चाहिँ हामीले त्यहाँ गएर बायोमेट्रिक डेटा लिन सक्छौँ होइन सो त्यो काम पनि गर्न सकिन्छ मान्छेहरू अहिले भनेको चाहिँ डिजिटल इभोल्युसन भनेको फेसबुक र युट्युबमा त चलाउन आएर हुँदैन बेसिकै डेटा पनि इन्ट्री गर्न सक्नु पऱ्यो फ्यामिलीमा एक न एकजना त ल्यापटप चलाउन आउने अथवा मोबाइल चलाउन आउने त हुन्छ उनीहरूले यो साइटमा गएर चाहिँ मजाले आफ्नो डाटाहरू दिन सक्छन् आफ्नो फ्यामिली सबैको डाटाहरू चाहिँ दिन सक्छन् र समिसन नम्बर लिन सक्छन् र चाहिएको बेला गएर चाहिँ मजाले बायोमेट्रिक डेटाहरू अफिस भिजिट डेटा दिएको हुन्छ त्यहाँ र त्यो टाइममा गएर चाहिँ उनीहरूले बायोमेट्रिक डाटा चाहिँ दिन सक्छन् सोही प्रक्रिया अलिकति सजिलो बन्न जान्थ्यो यदि उनीहरूलाई त्यो बारेमा पनि थाहा पाइदिएको भए पहिलो भनेको त कहिले जब राति बुढी ताती गरिदिएन आफूलाई चाहिएको समयमा मात्र जाने होइन क्या त्यो भयो भने जा सबैजनालाई चाहिएको बेला जान्छन् जा अनि भिड क्रिएट हुन्छ है सो so, दोस्रो भनेको चाहिँ अनलाइन अपोइन्टमेन्ट लिन सकिन्छ नि हामीले सो त्यो पनि गर्न सक्यो तेस्रो भनेको चाहिँ आफ्नो जिल्लामा जाने क्या काठमाडौँ मात्रै भिड गराउने भने जुन कुरामा पनि क्या होइन सो चौथो भनेको चाहिँ नेपाल सरकारले अझै पनि यसको लागि चाहिँ डेस्कहरू थप्नु पऱ्यो यो चाँडो कुरा भयो भने चाहिँ प्रभावली यो प्रब्लम सल्भ हुन्छ होला यो कुरा चाहिँ यो ठाउँमा मात्रै होइन होइन यो परिचय पत्र दिने किसमा मात्रै होइन जुनै पनि केसमा यस्तो छ क्या भनेको मतलब चाहिँ यदि हामीले अनलाइन लाइसेन्सको लागि कुरा गर्छौँ भने होइन त्यो पनि त्यस्तै नै छ यी पासवर्डको कुरा गर्छौँ भने त्यो पनि त्यस्तै नै छ सबै जति पनि यो सरकारी कागजत्ताहरूले लिनु पर्ने हुन्छ त्यसको लागि जहिले पनि टाउको दुखाइको विषय बनि नै रहन्छ सो आजलाई चाहिँ यति यदि भिडियो भिडियो लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुन्छ र यस्तै कन्टेन्टहरू भएपछि चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब च्यानल थ्याङ्क यू